Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीका संस्थापक नेता एवं पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको जन्म जयन्तीको अवसर पारेर महामन्त्री पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। आगामी मङ्सिरमा हुने 14औं महाधिवेशनका लागि उम्मेदवारी घोषणा गर्ने होडबाजी चलिरहेका बेला प्रवक्ता शर्मा पनि मैदानमा उत्रिनु भएको हो। प्रवक्ताबाट रिटायर हुन आएको होइन भन्दै आएका उहाँले बीपीले 8 वर्ष जेल जीवन बिताएको सुन्दरी जलमा रुद्राक्षको बिरुवा रोपेर उम्मेदवारी घोषणा गर्नु भएको हो। भन्नुहुन्छ बीपीको विचार र संस्कार अनुसारको कांग्रेस र देश बन्नुपर्छ, त्यो दिशामा अगुवाई गर्न महामन्त्री बन्ने हो भनेर घोषणा गरेको छु। तपाईँ कुन समूहको महामन्त्री भनेर प्रश्न गर्दा हाँस्दै उहाँले म नेपाली कांग्रेसको महामन्त्री, निर्वाचन जित्नु भयो भने कांग्रेसको महामन्त्री हुने होला, उम्मेदवार त कुनै समूहबाट हुने होला नि भन्ने प्रश्नमा पार्टीभित्र विश्वप्रकाश शर्माको समूहगत निकटता कहाँ छ भनेर सार्वजनिक रूपमा थाहै छ। उम्मेदवारी घोषणा गरेको 24 घण्टा नबित्दै मैले नै सेट बनाउन थाल्नु कतिको सान्दर्भिक होला। अर्को कुरा, म उम्मेदवार बन्छु भन्दै गर्दा यसअघि राखेको शालीनता, धैर्यता, संयमता, परिपक्वता त राख्नै पर्यो नि। दोस्रो कुरा, जहाँसम्म प्यानलको कुरा छ, प्यानल त सभापतिले बनाउने हो नि, महामन्त्रीले होइन। संस्थापन समूहमा सभापति शेरबहादुर देउवा र उपसभापति विमलेन्द्र निधिले उम्मेदवारीको तयारी गर्नु भएको छ। गोपालमान श्रेष्ठको दाबी सुनिश्चित छ। तपाईले पनि अब फलानुको प्यानलबाट महामन्त्री बन्छु भन्नु पर्दैन भन्ने प्रश्नमा कुनै निधो भएको छैन। मैले प्रधानमन्त्री एवं पार्टी सभापतिलाई भेटेर भदौ 24 गतेका लागि उम्मेदवारी घोषणा गर्छु भनेर जानकारी गराएको छु। आफ्नो उम्मेदवारीबारे विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ, रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौलालाई पनि जानकारी गराइसकेको छु। अरू नेताहरूलाई पनि जानकारी गराउँछु। उहाँहरूले आफ्नो प्यानल बनाउनु भएको छैन भने मैले महामन्त्रीको उम्मेदवार हुँ भन्दै गर्दा फलाना सभापति, फलाना उपसभापति भनेर जाने कुरा हतार हुन्छ। बरु भोलि निर्वाचित भएर गर्नुपर्ने काम कर्तव्यबारे एउटा खाका त बनाउनु पर्ला। तपाईले महामन्त्री लड्छु भन्दै गर्दा पार्टी सभापतिको प्रतिक्रिया चाहिँ के थियो भन्ने प्रश्नमा अहिले उहाँ र अरू कुनै नेताहरूको धारणा सकारात्मक छ कि छैन भनेर सार्वजनिक अनुमान गर्न सकिन्छ। मैले गर्न सक्छ भनेर विश्वास गरेर पार्टीको नेतृत्वले विश्वप्रकाश प्रवक्ता मनोनित गर्नु भएको हो। त्यसकारण म प्रति शुभेच्छा हुनु स्वाभाविक हो। तर सभापति लगायत नेताहरूसँग भएका कुराकानीको गोपनीयता कायम राख्नुपर्छ। नेताहरूको अप्ठ्यारा बुझ्नुपर्छ। बीपी कोइरालाले स्थापना गरेको असंख्य शहीदहरूले बलिदान गरेको लाखौं पार्टी कार्यकर्ता भएको र देश हाकिरहेको पार्टीको कार्यकर्ताका नाताले त्यो शालीनता र परिपक्वता राख्नुपर्छ। महामन्त्रीका उम्मेदवारका रूपमा तपाईको एजेन्डा के छ भन्ने प्रश्नमा सामान्यतया देशको शिक्षा, स्वास्थ्य, अर्थ, उद्योग, जलस्रोत के भन्ने आशा र अपेक्षा गर्लान्। तर ड्राइभिङ सिटमा बस्दै गर्दा त्यसको लिमिटेसन के हो, गन्तव्य कहाँ हो भन्ने हुनुपर्छ। नेपाली कांग्रेसको महामन्त्रीसँग के अपेक्षा गरिएको छ भनेर पार्टीको विधानमा स्पष्ट छ। अहिले हामीले भोगिरहेको जटिलता पनि संगठन व्यवस्थापन नै हो। संगठनको समग्र नेतृत्वमा पार्टी सभापतिले गर्नुपर्छ। तर केन्द्रीय पार्टी कार्यालयको नेतृत्व गर्दै देशभर संगठन सुदृढीकरण र व्यवस्थापन गर्ने काम महामन्त्रीको हुन्छ। संगठनले गरेका कामलाई प्रचार मार्फत भाइब्रेन्ट पनि गर्नुपर्छ। त्यसका लागि चाहिने अनुभव र दीक्षा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष र पार्टीको प्रवक्ताका रूपमा काम गर्दा लिएको छु भन्ने लाग्छ। कांग्रेसमा बेला बेला महामन्त्रीले महामन्त्रीको भूमिका निर्वाह गर्न सकेनन् भन्ने गरेको पनि सुनिन्छ। तपाईँ महामन्त्री भए त्यस्तो अवस्था आउन दिन्न भन्न सक्नुहुन्छ भन्ने प्रश्नमा अहिलेको महामन्त्रीद्वय डाक्टर शशाङ्क कोइराला, पूर्णबहादुर खड्काले आफ्नो भ्याएसम्म काम गर्नु भएकै छ। निर्वाचित महामन्त्रीबाट जुन सक्रियता र भूमिकाको अपेक्षा थियो त्यो भन्दा बढी मनोनित महामन्त्रीले केन्द्रीय कार्यालयको काम गर्नु भए होला।
तर महामन्त्री कोइराला बढी फिल्डमा खटिनु भयो होला। फुटबलको मैदानमा जतिसुकै राम्रो खेलिरहेको भए पनि कोचले खेलाडी परिवर्तन गर्छन्। त्यसरी नै राजनीतिमा हामी नयाँ खेलाडीका रूपमा मैदानमा आउन लागेका हौँ। त्यसको मतलब पुरानाले खराब खेल्यो भन्ने होइन। मैले आफूभन्दा अग्रज महामन्त्रीहरूको राम्रो पक्ष र कमजोरीबाट सिक्ने हो र उहाँहरूले गरेको राम्रा कामहरूमा अर्को एउटा इट्टा थप्ने मेरो प्राथमिकतामा हुन्छ। पार्टीलाई यहाँसम्म पुर्याउन महामन्त्रीका रूपमा दुवै जनाको भूमिका महत्त्वपूर्ण रह्यो। फिल्डमा महामन्त्री हुँदै गर्दा अफिसमा पनि महामन्त्रीको अभाव हुनु भएन। अफिसमा महामन्त्री हुँदै गर्दा फिल्डमा पनि महामन्त्री छुट्नु भएन। प्रचार व्यवस्थापन सङ्गठनका दुई अवयव हुन दुई कामलाई मैले अनुभव गरेको छु। व्यवस्थापनका रूपमा 2057 सालदेखि 2059 सालसम्म नेपाल विद्यार्थी सङ्घको राष्ट्रिय अध्यक्ष भएर 2 वर्ष नेतृत्व सञ्चालन गरेँ। प्रचारका रूपमा पार्टी प्रवक्ता र प्रचार विभाग प्रमुखको जिम्मेवारी काम गरिरहेको छु। गगन थापाले महामन्त्रीमा उम्मेदवार दिने घोषणा गरिसक्नु भएको छ। डाक्टर मिलेन्द्र रिजाल, बालकृष्ण खाँड, प्रकाश शरण महत, प्रदीप पौडेलहरू उम्मेदवारी घोषणा गर्ने तयारीमा हुनुहुन्छ। महामन्त्रीको प्रतिस्पर्धा कस्तो हुन्छ जस्तो लाग्छ भन्ने प्रश्नमा म महामन्त्रीको उम्मेदवारी दिने कसैलाई पनि कमजोर भनेर आफूलाई अब्बलका रूपमा प्रचार गर्न चाहन्न। सबै 101 साथीहरू हुनुहुन्छ। म विद्यार्थी राजनीतिका रूपमा कलेज सभापति हुँदै गर्दा नेवी सङ्घको राष्ट्रिय सभापति भएका आदरणीय दाइहरू प्रतिस्पर्धामा हुनुहुन्छ। म नेवी सङ्घको केन्द्रीय सभापति हुँदा मैले राजनीतिमा अगाडि बढाएका साथीभाइ पनि हुनुहुन्छ। म त बिचमा रहेछु, त्यसकारण म भन्दा सिनियरलाई पनि उत्तिकै आदर गर्ने र म पछिका साथीहरूको जाँगर र उत्साहलाई पनि उत्तिकै प्रोत्साहन गर्नुपर्नेछ। अर्को साथी महामन्त्री बन्दै गर्दा मैले सोचेका योजनाहरू बोक्न सकोस्, म बन्दै गर्दा अर्का साथीहरूको योजना बोक्न सक्नुपर्छ। यो हार्दिकता र यो संस्कृति जरुरी छ। कङ्ग्रेसमा बेला बेलामा रूपान्तरणको मुद्दा उठ्छ। गगन विश्वप्रकाशको ले अमुक नेताको छहारी खोज्ने होइन, सभापतिमा उठ्ने हिम्मत गर्नुपर्छ, आवाज पनि सुनिन्छ नि भन्ने प्रश्नमा महामन्त्रीका रूपमा पनि जति पनि नामहरू आइरहेका छन् उनीहरूमध्ये विश्वप्रकाश मात्र एउटा व्यक्ति हो जो पहिलो पटक केन्द्रीय समितिमा आएर एकैपटक महामन्त्री प्रतिस्पर्धा गर्न लागेको हो। अरू दाइ साथीहरू भन्नुहोस् या भाइ साथीहरू भन्नुहोस्, 2 पटक 3 पटक केन्द्रीय सदस्य भइसक्नु भएको हो। एकपटक केन्द्रीय सदस्य भएको व्यक्तिले महामन्त्रीमा आकाङ्क्षा राख्दै गर्दा म गर्न सक्छु भन्ने क्षमताको पनि सीमा होला जस्तो लाग्छ। जहाँसम्म उमेर समूहको कुरा छ त्यसमा मेरो फरक धारणा छ। विस्तृत रूपमा कुनै बेला भनौला, संक्षेपमा भन्दा को व्यवस्था गर्दा साथ सबै समस्या हल हुनेछ। राज्य सत्ताको सवालमा 1 पटक राष्ट्रपति, 2 पटक प्रधानमन्त्री, 3 पटक मन्त्री र 4 पटक संसद बन्न पाउने व्यवस्था गर्नासाथ धेरै मान्छे 65 वर्षमै घर जान्छ। 2 पटक मात्रै प्रधानमन्त्री बन्न पाउने पार्टी विधानमा व्यवस्था गरेको भए सभापति शेरबहादुर देउवा अहिले अर्कै भूमिकामा हुनुहुन्थ्यो होला। पार्टीको पदाधिकारीको सन्दर्भमा पनि मेरो स्पष्ट धारणा छ। पदाधिकारीमा एक व्यक्तिले एउटा पदमा 1 पटक मात्रै प्रतिस्पर्धा गर्ने व्यवस्था गर्नुपर्छ। उमेरले रिटायर हुने भन्दा पनि यति जिम्मेवारी, यति समय निर्वाह गर्नुपर्छ भन्ने पर्छ। यसले नेताहरूको आफै व्यवस्थापन हुन्छ। गल्ती सच्याउन ढिलाइ गरिरहेको छ कि गल्ती थप्दै गरेको छ सरकार भन्ने प्रश्नमा मन्त्री परिषदले पूर्णता पाइसकेपछि त्यसको काम हेरेर मूल्याङ्कन गर्नु उचित होला। यो सरकारलाई आरामले गरौँला भन्ने समयको सुविधा त छैन नि भन्ने प्रश्नमा अहिलेको सरकारसँग मेरो धेरै अपेक्षा छैन। एउटै अपेक्षा हो 3वटै तहका
निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढङ्गले सम्पन्न गरोस्। त्यसै पनि यो चुनावी वर्ष हो। चुनावी वर्षमा प्रवेश गरेपछि सरकार गठन भएको छ। त्यसमाथि गठबन्धन भएकाले एउटै पार्टीको निर्णयले सरकार अगाडि जान सक्दैन। प्रधानमन्त्री गठबन्धनका सहयोगी दलहरूलाई छाडेर हिँड्दा सरकार नै गिर्ने अवस्था छ। सबैलाई साथमा लिएर सबैका चित्त बुझाएर हिँड्नुपर्ने बाध्यता छ। राजनैतिक दल सम्बन्धी अध्यादेशकै कुरा गर्नुहोस्, न संसदीय दल वा केन्द्रीय समितिको जम्मा 20% चाहँदा दल विभाजन